नमस्कार, समय टाइम्स मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचार। न्यायका लागि संगठित बन्दै सिक्किमका एडहक टीचर्स आज बनाए नयाँ संगठन। सिक्किम सुरक्षा समितिले गर्यो राज्यमा इनर लाइन परमिटको माग। नयाँ श्रमिक कानून संशोधन गर्न सरकारलाई दियो सुझाव। गान्तोकको सिसा गोलाईमा ट्राफिक सुचारू भएपछि राजधानी वासीले पाए ठूलो राहत। सिक्किममा आज कोरोनाका 95 नयाँ मामिला, एकको मृत्यु। राष्ट्रिय स्तरको फिल्म म्यागजिनमा सिक्किमले पायो प्रचार। अनि कालेबुङ जिल्ला अन्तर्गत पेदुङले पाए नयाँ खण्डको दर्जा, प्रशासनिक कार्यालयको सञ्चालन सुरु। अब पूरा समाचार। सरकार समक्ष न्याय माग्दै आएका अस्थायी शिक्षकहरू आज पनि निराश र खाली हात घर फर्कन पर्यो। पछिल्ला दिनहरूमा जस्तै आज पनि सयौंको संख्यामा अस्थायी शिक्षकहरू सरकारले कुरा सुनिदिन्छन् कि भन्ने झिनो आशा बोकेर राजधानीको टासलिङ सचिवालय अघि भेला भएका थिए। प्राय दिनभरि कुरेर बसे, तर उनीहरूले विभागका अधिकारीहरू तथा मन्त्रीलाई भेट्ने अवसर पाएनन्। हताश भएर मुख्यमन्त्री पीएस गोलेलाई नै भेटेर बिन्ती बिसाउन चाहँदा पुलिसले उनीहरूलाई मिन्तो ग्याङतिर जान दिएनन्। पछि अस्थायी शिक्षकहरूका केही प्रतिनिधिले पत्रकार सम्मेलन डाकेर आफ्नो एउटा नयाँ संगठनको घोषणा गर्दै आगामी दिनमा यसै संगठन मार्फत आफ्नो मागलाई अघि सार्ने बताए। आफूहरूलाई नेतृत्व गर्ने संगठन र नेताको अभावमा सरकार समक्ष प्रभावकारी ढंगमा कुरा राख्न नसकिरहेको तथा अल सिक्किम एडोक एन्ड टेम्पररी इम्प्लोइज एसोसिएसनले आफूहरूको मागलाई नसुनेको जस्तो गरेकोले न्यू एडोक एन्ड टेम्पररी इम्प्लोइज एसोसिएसन गठन गरेर आगामी दिनमा यसै संगठन मार्फत सरकार समक्ष कुरा राख्ने साङ्गे दोर्जी तामाङले बताए। आगामी केही दिनमा नै नयाँ संगठनको कार्यकारी समिति गठन गरिने पनि उनले थप बताए। सरकारले अस्थायी शिक्षकहरूको समस्यालाई सुन्नेछ भन्ने आफूहरूलाई अझै पनि आशा रहेको बताउँदै कुनै पनि अवस्थामा पुनः परीक्षा नबस्ने तथा परीक्षा आयोजना गर्न नदिने अर्का शिक्षक अनमोल शेर्पाले बताए। सामाजिक संगठन सिक्किम सुरक्षा समितिले राज्यमा इनर लाइन परमिटको माग उठाएको छ। राज्य सरकारको श्रम विभागले भर्खरै विधानसभामा विधेयक पारित गरेर बनाएको मजदूर पञ्जीकरण ऐनमाथि प्रतिक्रिया जनाउँदै यस संस्थाले इनर लाइन परमिटको माग गरेको छ। समितिका महासचिव तारा भट्टराईले आज पत्रकारहरूसित कुराकानी गर्दै नयाँ मजदूर ऐनलाई स्वागत जनाएका छन् भने अर्कोतिर इनर लाइन परमिटको प्रसंग पनि उठाएका छन्। सिक्किम र सिक्किमेको पूर्ण सुरक्षाका लागि इनर लाइन परमिट अनिवार्य रहेको उनको भनाई रहेको छ। यसका साथै भट्टराईले नयाँ मजदूर ऐनमा केही संशोधन माग पनि गरेका छन्। धेरै वर्षसम्म पञ्जीकरण गर्दै बसेका गैर सिक्किमे मजदूरले कालान्तरमा गएर यसै पञ्जीकरण प्रमाण पत्रको आधारमा सिक्किमे नागरिकताको दावीता गर्दैनन् भन्ने आशंका पनि उनले जाहेर गरेका छन्। यसैले ऐनमा संशोधन गरेर सीमा तय गरिनुपर्ने उनले सुझाव दिएका छन्। यसरी नै सिक्किम सुरक्षा समितिले सिक्किम दार्जीलिङ एकीकरणको मुद्दामाथि प्रतिक्रिया व्यक्त गर्दै यसको विरोध जनाएको छ। अर्कोतिर राज्य सरकार र स्वयं मुख्यमन्त्री पीएस गोलेले यस मुद्दाको विरोध जनाएकोले सिक्किमवासीले अब यस विषयमा त्यति चिन्ता गरिबस्नु नपर्ने समितिका महासचिव तारा भट्टराईले बताए। तर यस प्रकारका मुद्दाहरूमा सिक्किमे, भोटिया, लेप्चा र नेपाली समुदाय सचेत र एकजुट हुनु जरुरी रहेको उनले थप बताए। अर्कोतिर हाल चलिरहेको अस्थायी शिक्षकहरूको मुद्दामा सिक्किम सुरक्षा समितिले एकबद्ध व्यक्त गरेको छ। समितिले यस समस्याको चाँडो भन्दा चाँडो समाधान निकालेर अन्यायमा परेका अस्थायी शिक्षकहरूलाई न्याय दिने राज्य सरकार समक्ष अपील गरेको छ। यस सम्बन्धमा तारा भट्टराईले एसकेएम सरकारलाई पार्टीको चुनावी घोषणा पत्रको याद दिलाएका छन्। एक महिनाको अवरोधपछि गान्तोकको सिसागोलाई स्थित राजमार्ग 10 आजदेखि एकतर्फी ट्राफिक सुचारू भएपछि राजधानी अनि संलग्न क्षेत्रका मानिसहरूले राहत अनुभव गरेका छन्। सिसागोलाई भएर अफ ट्राफिक सुचारू हुँदा सरकारी कर्मचारी, चालक अनि सर्वसाधारणलाई आफ्नो गन्तव्य पुग्न सहज भएको छ। गान्तोक शहर प्रवेश गर्ने मुख्य सड़कका रूपमा प्रयोग हुँदै आएको राष्ट्रिय राजमार्ग 10 सिसा गोलाईमा पहिरोले सड़क सोरिँदा एक महिनासम्म यातायात बाधित बनेको थियो। सिसा गोलाईको पहिरोसँगै डीसी अफिसलाई जोड्ने सम्पर्क सड़क पनि तामाङ गुम्पा नजिक भत्किएको कारण राजधानीको ट्राफिक प्रणाली जटिल बन्न पुगेको थियो।
ट्राफिक प्रशासनले वैकल्पिक मार्गहरूको प्रयोग गरेर ट्राफिक व्यवस्था यथावत राखेको भए पनि लामो दूरी र साँगुरो बाटो भएर यात्रा तय गर्नु परेको कारण चालक र यात्रीहरूले व्यापक समस्या भोग्नु परेको थियो। त्यसमाथि लामो दूरी तय गरेर वान वे घुम्नु परेको भन्दै चालक वर्गले ट्याक्सी भाडा पनि वृद्धि गरेपछि सर्वसाधारणले थप मर्का भोग्नु परेको थियो। तर एक महिनाको निर्धारित समय सीमामा सड़क अनि पुल विभागले पूर्ण निर्माण कार्य पूरा गरी यातायात सेवा बहाल गर्न सफल बनेपछि आजदेखि सर्वसाधारणलाई राहत मिलेको हो। एक हप्तापछि दुईतर्फी ट्राफिक सुचारू गरिने विभागको भनाई छ। सिक्किम राज्यमा आज कोरोना संक्रमणका 95 नयाँ मामिला पुष्टि भएको छ। 95 नयाँ मामिला मध्ये पूर्वमा 30, पश्चिममा 18 अनि दक्षिण जिल्लामा 47 पुष्टि भएका छन्। आज एकजना कोरोना संक्रमितको मृत्यु दर्ता गरिएको छ। राज्यमा कोरोनाका 2058 सक्रिय मामिला रहेको छ भने अहिलेसम्म पुष्टि भएका 21,226 संक्रमित मध्ये 18,793 जनाले स्वास्थ्य लाभ गरिसकेका छन्। सिक्किममा अहिलेसम्म कोरोनाका कारणले 309 जनाको ज्यान गएको छ। सानो तर सुन्दर हिमाली राज्य सिक्किमलाई देशको एक प्रमुख चलचित्र छायाङ्कन गन्तव्य बनाउने राज्य सरकारको लक्ष्य रहेको छ। सिक्किम फिल्म प्रमोशन बोर्ड मार्फत सरकारले यस दिशामा पहल पनि शुरू गरिसकेको छ। चलचित्र निर्माणको क्षेत्रमा विभिन्न प्रकारले सहयोग पुर्याउने सरकारको योजनाहरू रहेको छ। सरकारको यस उत्साहजनक पहलको अहिले राष्ट्रिय स्तरमा चर्चा शुरू भएको छ। केही समय अघि सिक्किम राज्यलाई द मोस्ट फिल्म फ्रेन्डली स्टेट अवार्ड प्राप्त भएको थियो भने अहिले आएर देशको एक प्रतिष्ठित चलचित्र म्यागजिन पिकलको ताजा अङ्कको कभरमा सिक्किमले स्थान पाएको छ। यसको साथै म्यागजिनले मुख्यमन्त्री पीएस गोलेको सन्देश र सिक्किम फिल्म प्रमोशन बोर्डकी अध्यक्ष सुश्री पूजा शर्माको अन्तर्वार्ता पनि छापेको छ। म्यागजिनले सिक्किमलाई फिल्म निर्माणको स्वर्ग बताएको छ। प्राप्त जानकारी अनुसार म्यागजिन पिक्कलको यो अङ्क फ्रान्समा सम्पन्न हुने कान्स फिल्म फेस्टिभलमा पठाइनेछ। यसरी यस म्यागजिन मार्फत युरोप र विश्वले सिक्किमको बारेमा जान्ने सिक्किम फिल्म बोर्डकी अध्यक्ष सुश्री पूजा शर्माको भनाइ रहेको छ। कालेबुङले जिल्लाको दर्जा पाएको 4 वर्षपछि पेदुङलाई खण्डको रूपमा बढोत्तरी गरिएको छ। आजदेखि पेदुङले आधिकारिक रूपमा नयाँ खण्डको मान्यता पाएको छ। कालेबुङकी जिल्लापाल आर विमलाले आज नयाँ खण्ड विकास कार्यालयको उद्घाटन गरिन्। नयाँ पेदुङ खण्डको गठनपछि अब कालेबुङ जिल्लामा कुल 4 खण्ड हुनेछ। पेदुङ खण्डमा 6 ग्राम पञ्चायतहरू पर्नेछन्। नयाँ पेदुङ खण्ड विकास कार्यालय अहिले एउटा अस्थायी भवनमा शुरू गरिएको छ। खण्ड विकास कार्यालयको सरकारी भवनको निर्माण कार्य चाँडै शुरू गरिने जिल्लापाल आर विमलाले जनाएकी छन्। हवस् त, अहिलेलाई यति नै। भोलि फेरि अन्य खबरहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोस् समी टाइम्स।